यति बेला चाहिँ हामी ठ्याक्कै पछाडिपट्टि देख्यौँ गाउँ चाहिँ यो ज्वालामुखी वडा नम्बर 3 ग्यालमा गाउँ देखिरहेको छ, पारिपारी मैदीको गाउँ देखिरहेको छ, मैदीकोट देखिएको छ। अलि यता आउँछौँ भने हामी बुढी गण्डकी बगिरहेको देख्छौँ र यति बेला चाहिँ हामी ठ्याक्कै सिद्धलेक यो नलाङ सिद्धलेक गाउँपालिकाको साबिकको नलाङ र सलाङ गाविसको सीमा स्थलमा छौँ। माथि ठ्याक्कै यो धादिङ जिल्लाकै अग्लो स्थान सिद्धलेक डाँडा रहेको छ र यसको मुनि बसेर चाहिँ म तपाईँहरूलाई एउटा यो सानो मेमोरी छ मेरो यो बालापनको, यसमा एउटा यो पाउली भन्छौँ हामी यसलाई, अनि यो पाउलीलाई चाहिँ हामी यसरी सरक्क सोरेर अहिले चाहिँ यसको यो अगाडिको फ्यालेर यसरी हातमा राख्थ्यौँ। अनि हातमा राखेपछि चाहिँ अब जस्तो सानोमा स्कुल जाँदाखेरि चाहिँ आज सरले कुट्नुहुन्छ कि हुन्न भन्थ्यौँ दुईजना साथीहरू बस्ने, अनि यो अड्यो भनेदेखि कुट्नुहुन्न, अड्डेन भने कुट्नुहुन्छ भनेको अहिले कुट्नुहुन्छ। यसरी हामी चाहिँ बाटो बाटोमा बस्दाखेरि चाहिँ सबै कुरामा जस्तो आज खाजा होला कि नहोला घरमा घर आउनु अगाडि यसरी बस्थ्यौँ, आज बाख्रा हराउला कि नहराउला सबै कुराको निर्णय चाहिँ यस्तो यो पाउलीले गर्थ्यो। सिक्का उचाले जस्तै गरेर हामी यसरी ठरक्क पाउली सोर्थ्यौँ, यसरी पाउली सोर्थ्यौँ, यसरी सोरेर अब यो अहिले ठ्याक्कै अलि भइसकेको छैन सोरेर यसमा ठ्याक्क यसरी चोरियाउँला राखेर चाहिँ, अनि यो अड्यो भनेदेखि चाहिँ हामीले भनेको एउटा पहिला त्यो सिक्का उचालेर चाहिँ गरे जस्तै गरेर गर्थ्यौँ, ए अब यो अड्डेन नि यो भएन भन्ने खालको एउटा यस्तो मिठो मेमोरी थियो नि। यो पुरै हामी बालापनै यसरी यो पाउलीलाई सर्क्याउँदै यसो गर्दै होइन के बहानामा अब बसेर बितेको छ र अहिले यो पाउलीहरू अब यो चिजहरू चाहिँ अब हामीले अहिले छोड्यौँ, यत्तिकै खेर गइरहेछ, बनपाखा उजाड छ होइन, जसरी जमिन बाँझो भएको छ त्यसै गरी यी चिजहरू एउटा यो तपाईँ कसो कसो मलाई के लाग्छ भन्दाखेरि यो गाउँसँग जोडिएको यो गाउँको एउटा संस्कारसँग जोडिएको मेलापात गोठालो जाँदाखेरि जोडिएको एउटा चिज हो होइन, जो हामीले यत्तिकै भुलिँदै बिर्सिँदै गयौँ र यो पाउलीसँग चाहिँ साह्रो मिठो अनुभव छ। गाउँ आउँदाखेरि चाहिँ फेरि पनि त्यो एउटा अनुभवसँग अहिले जोडिएँ म। यो पाउलीसँग जोडिएको मेमोरी चाहिँ त्यति मात्रै होइन, जस्तो कस्तो थियो भन्दाखेरि कहीँ गइरहेछौँ भनेदेखि हामीले बाटो भुल्यौँ भने पनि यो अडियो भने हामी यो बाटो जान्छौँ, अडिएन भने यो बाटो जान्छौँ भनेर निर्णय लिन्थ्यौँ होइन, जस्तो अडिएन अनि हामी यो बाटो लाग्थ्यौँ, यस्तो खालको मेमोरी थियो। जस्तै अर्को चाहिँ मेरो मलाई के सम्झिन्छु भन्दाखेरि तपाईँको चाहिँ यो प्रेमिकालाई तपाईँको एउटा हुन्छ नि प्रेम पत्र लभ लेटर लेखिसकेपछि उसले त्यसको रेस्पोन्स कस्तो गर्छ होला भनेर एउटा हातमा प्रेम पत्र हुन्थ्यो अनि हामी चाहिँ अर्को हातले चाहिँ पाउली उचालेर बस्थ्यौँ, उसले यसको राम्रो रेस्पोन्स गर्छ होला यस भन्छ होला भनेर निर्णय लिन्थ्यौँ होइन, जस्तो अब अहिले अडियो अनि यसले चाहिँ यस भन्छ होला भन्ने लाग्थ्यो होइन। यस्तै गरेर अब अर्को एउटा मेमोरी पनि कस्तो मिठो छ भने जस्तो हामी यसरी मजाले सोर्क्याउने अलि लामो लामो हुन्थ्यो, अहिले ठ्याक्कै यो बेला भइसकेको रहेछ अनि यति एक हात लामो हुन्छ, यो पास फेलको निर्णय पनि यसबाट हुन्थ्यो नतिजा आइरहँदाखेरि, यो चैततिर हाम्रो नतिजा आउँथ्यो अनि स्कुल पुग्नु अगाडि चाहिँ हामी पाउली यसो गरेर चाहिँ यो अड्यो भने चाहिँ पास हुन्छ भने अनि यसो हेरेर एकदमै त्यो सास रोकेर हामी हेर्थ्यौँ यसलाई अनि अड्डेन भने स्याङ्ग पर्थ्यौँ क्या, अनि फेरि यसले निर्णय दिएको जस्तै हुन्थ्यो हुन चाहिँ होइन, बडो एउटा विचित्रको छ क्या यसमा जोडिएको यो निर्णय लिने काम गर्थ्यो यसले यो चिजहरू हराउँदै गएको छ अहिले। यो जसरी हाम्रो गाउँहरूमा हामी आउन छोड्यौँ त्यसै गरी यो चिजहरूसँग पनि हामी भिज्न छोड्यौँ अहिले।